नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी कम्पेरिटिभको पार्ट 1 को एक्सरसाइज गर्दैछौँ है। हामीले चाहिँ कम्पेरिटिभको पार्ट 3 सम्म भिडियो गरेका छौँ र त्यसको एक्सरसाइज पनि छ है। तपाईले चाहिँ सबै हेर्नु होला। यो चाहिँ पार्ट 1 को एक्सरसाइज भयो। ओके, सुरु गरौँ। कम्प्लिट द सेन्टेन्सेस युजिङ अ कम्पेरिटिभ फर्म। ओल्डर, मोर इम्पोर्टेन्ट र अरू जे जे सुइटेबल छ त्यो चाहिँ राख्नु पर्यो र भन्छ। 1 नम्बर हेर्नुस् त के गरेको छ। दिस रेस्टुरेन्ट इज भेरी एक्सपेन्सिभ, लेट्स गो समवेयर चिपर। लेट्स गो समवेयर चिपर भनेको चिपर देन यो रेस्टुरेन्ट नि त हो, कम्पेयर गरेको छ नि त दुईटामा। ओके। 2 दिस कफी इज भेरी विक, आई लाइक इट। अब स्ट्रङको कम्पेरिटिभ फर्म के हुन्छ? मोर स्ट्रङ हुन्छ त हुँदैन नि। आई लाइक इट स्ट्रङ्गर, I like it stronger. 3 The town was surprisingly big, I expected it to be एकदमै ठुलो थियो, मैले त एकदम सानो होला भन्ने सोचेको थिएँ। I expected it to be smaller. 4 The hotel was surprisingly cheap, I expected it to be मैले एक्सपेन्सिभ होला भन्ने सोचेको थिएँ। एक्सपेन्सिभको कम्पेरिटिभ फर्म के हुन्छ ल मलाई भन्नुहोस् त। एक्सपेन्सिभको एक्सपेन्सिभर हुन्छ त हुँदैन नि, इआर लाग्छ त लाग्दैन नि। यसको चाहिँ एक्सपेन्सिभको आई एक्सपेक्टेड इट टु बी मोर एक्सपेन्सिभ। हेर्नुहोस् त सजिलो छ। 5 द वेदर इज टु कोल्ड हियर, आई विल लाइक टु लिभ समवेयर। अब तातोमा आई विल लाइक टु लिभ समवेयर हटर, अथवा आई विल लाइक टु लिभ समवेयर वार्मर पनि भन्न मिल्छ। 6 समटाइम्स माई जब इज अ बिट बोरिङ, आई विल लाइक टु डु समथिङ। मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ अथवा एक्साइटिङ गर्न मन लागेको छ। अब इन्ट्रेस्टिङ अथवा एक्साइटिङको कम्पेरिटिभ फर्म के हुन्छ त? मोर लाग्छ नि त दुवैमा हो। आई विल लाइक टु डु समथिङ मोर इन्ट्रेस्टिङ, अथवा आई विल लाइक टु डु समथिङ मोर एक्साइटिङ। ठिक छ, यसरी हामीले कम्पेरिटिभ फर्म लेख्न सक्छौँ। 7 इट्स सेम यु लिभ सो फार अवे, आई विश यु लिभ अलि नजिक, आई विश यु लिभ नियरर, अथवा क्लोजर पनि लेख्न सकियो। 8 इट वाज क्वाइट इजी टु फाइन्ड अ प्लेस टु लिभ, आई थट इट विल बी हार्डर, अथवा मोर कम्प्लिकेटेड, अथवा आई थट इट विल बी मोर डिफिकल्ट, अथवा मोर कम्प्लिकेटेड लेख्न सक्नुहुन्छ। 9 your work isn't very good, I'm sure you can do better। है, गुड अथवा वेलको कम्पेरिटिभ फर्म बेटर हुन्छ। यो चाहिँ इरेगुलर कम्पेरिटिभ फर्म भनेर हामीले कुरा गरेका थियौँ। अनि ब्याडको वर्स, फारको फर्दर अथवा फार्दर भन्ने कुरा गरेका थियौँ है। ओके। 10 डोन्ट वरी द सिचुएसन इजन्ट सो ब्याड, इट कुड बी वर्स। अब ठ्याक्कै हेर्नुहोस्, मैले माथि इरेगुलर कम्पेरिटिभ फर्मको कुरा गरेको थिएँ। ठ्याक्कै तल इरेगुलर कम्पेरिटिभ फर्म ब्याडको के हुन्छ त? वर्स हुन्छ। 11 यु हार्डली एभर कल मी, यु डोन्ट कल मी मोर अफन। 12 यु आर टु नियर द क्यामेरा, क्यान यु मुभ अ बिट, अलि पर जान सक्छौ, क्यान यु मुभ अ बिट फर्दर अवे, अथवा क्यान यु मुभ अ बिट फार्दर अवे। ठिक छ हो। ल, यसरी हामीले कम्पेरिटिभ फर्म लेख्यौँ। ओके, ल यस्तै गरी अब तल जाउँ त के भनेको छ सेकेन्ड सेक्सनमा। Complete the sentences. Use the comparative forms of the words in the box. Use than where necessary. than को प्रयोग गर्नु पर्यो जहाँ नेसेसरी छ त्यहाँ। ठिक छ, अनि बक्समा दिएको छ चुज गर्नु पर्यो। 1 I was feeling tired last night, so I went to bed earlier than usual. Earlier than usual, early को earlier त्यसपछि than usual। 2 I would like to have a more reliable car. The one I have keeps breaking down भनेर reliable लाई काटेको छ।
यस्तै गरी अरु हेरौं त 3 Unfortunately the problem was that we thought at first the problem was more serious than we thought at first 4 You look ... Have you lost weight? हैन पातलो देखिरहेछ हेरौं त माथि बक्समा के चाहिँ मिल्छ You look thinner. You look thinner. Have you lost weight? 5 We don't have enough space here. We need a अलि ठुलो apartment. We need a bigger apartment. हैन ध्यान लगाउने त ठाउँ नै छैन नि हैन 6 James doesn't study very hard. He is ... in having a good time. उ चाहिँ अलि धेरै राम्रो समय बिताउनको लागि इन्ट्रेस्टेड छ He is more interested in having a good time. 7 Health and happiness are ... money. Are money भन्दा चाहिँ इम्पोर्टेन्ट छ भनेपछि एउटा कम्पेरिजन को आयो नि त दुईटामा सो हेल्थ एन्ड ह्याप्पिनेस आर more important अब चाहिँ than money 8 I like living in the country. It's more peaceful than living in a town. It's more peaceful than living in a town. 9 I'm sorry, I don't understand. Can you speak please? Can you speak बिस्तारै please हैन Can you speak more slowly? More slowly please. है यो सबै comparative form हो 10 In some parts of the country prices are ... in others है यानी high मात्रै छ so prices are higher high को comparative form higher than others ठीक छ ल यस्तै गरी नेक्स्ट हेरौं हाम्रो के छ त complete the sentences choose from भनेको छ यहाँनेरि बक्समा दिएको छ यसबाट चुज गरेर चाहिँ हामीले गर्नु पर्यो तलको है 1 Getting a visa was complicated. It took longer than I expected. 2 Sorry about my mistake. I will try to be more ... in future. भनेपछि of course I will try to be more careful in future. Your English has improved. It's ... than it was. It's हेरौं त के ठीक छ It's worse than it was हुन्छ त better improve भएको छ so it's better than it was. 4 You can travel by bus or by train. The buses are ... than the trains. भनेपछि The buses are more frequent than the trains. 5 You can't always have things immediately. You have to be ... patient. You have to be more patient. You have to be more patient. Patient को comparative form more patient. 6 I'm a pessimist. I always think things are going to be sorry मैले माथिको पढे I always think things are going to get के हुन्छ त things are going to get worse है पेसिमिस्ट भनेको जहिले पनि नराम्रो हुन्छ हैन भविष्यमा एकदम नराम्रो हुन्छ खत्तमै हुन्छ भनेर सोच्नेलाई चाहिँ पेसिमिस्ट भन्छ र अप्टिमिस्ट भनेको एकदमै पोजिटिभ थिंकिङ गर्ने भविष्यमा सबै राम्रो हुन्छ भन्ने कुरा चाहिँ अप्टिमिस्टले भन्छ र पेसिमिस्टले सबै कुरा नराम्रो हुन्छ भनेर भन्छ पेसिमिस्ट है ओके 7 We were busier usual in the office today. It's not usually so busy. We were busier than usual in the office today. It's not usually so busy. 8 You are talking very loudly. Can you speak more? हाम्रो के एउटा बाकी छ quietly बाकी छ. Can you speak more quietly? भनेर भनिएको छ.
है यसरी हामीले गर्न सक्छौँ र हाम्रो लास्ट छ के छ त रिड द सिचुएसन्स एन्ड कम्प्लिट द सेन्टेन्सेस युज अ कम्पेरिटिभ फ्रम ER अथवा मोर लगाउनु पर्यो है त वान हेरौँ त yesterday the temperature was 6 degrees today it's only 3 degrees भनेपछि त हिजोभन्दा त अलिकति जाडो त बढेको हो नि त सो इट्स कोल्डर टुडे देन इट वाज yesterday 2 Dan and I went for a run I went 10 kilometer Dan stopped after 8 kilometer भनेपछि त म त अझै अगाडि दौडेको नि त फार दौडेको नि त हो अब फारको कम्पेरिटिभ फर्म के हुन्छ त भन्दाखेरि फर्दर अथवा फार्दर I run further अथवा I ran farther than Dan अनि Dan है Dan भयो ल ओके 3 The journey takes 4 hours by car and 5 hours by train भनेपछि कारले जाँदाखेरि चाँडो हुँदो रहेछ अनि त्यसपछि ट्रेनले जाँदाखेरि लामो हुँदो रहेछ भनेपछि The journey takes longer by train than by car 4 I expected my friends to arrive at about 4 o'clock in fact they arrived at 2 o'clock भनेपछि चाँडै आएछन् मैले एक्सपेक्ट गरेको भन्दा अर्ली आएछन् भनेपछि my friends arrived earlier than I expected 5 there is always a lot of traffic here but today the traffic is really bad भनेपछि एकदम bad भनेपछि bad को comparative worse the traffic today is worse than usual है त यो त पार्ट 1 को एक्सरसाइज मात्रै भयो अझै पार्ट 2 पार्ट 3 को एक्सरसाइज र त्यसको ग्रामेटिकल रुल गर्नै बाँकी छ र तपाईले सबै भिडियो हेर्न सक्नुहुनेछ त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई ह्याभ अ नाइस डे जय चन्द्र सूर्य Peace.